2046 सालले जनआन्दोलन ढुङ्गा नेपाली काङ्ग्रेस पाके शिक्षा संस्कृति वा पर्यटन मन्त्री अले पर्यटन वा नागरिक उड्डयन मन्त्री जुया दिनुकोमा रामहरि जोशी बखुम्बा यले क्यामतका मुहेमुन खञ्जको छु वकै ल्याम्सु यले नेपाल भाषामा बाखा वा समालोचना जुया दिनुकोमा गड्डी पुचा शक्ति वकै साहित्य वा जीवन शीर्षक ये छपु चोसु न प्याउ याच मुडो नेपालसम्म झिन्छस वा सुइच्छा छ चोसपासु पाके वकै बाखा वा समालोचना दुठेका पला खै नाङ्गो सकु छौ न भूषण प्रसाद श्रेष्ठ मुङका पिके आदि वे सफ्टि चङ्गो बल्चाव महल नाङ्गो चिबाखा छपु नि वे तेना बल्चाव महल सुन्टी चा टटखाको गगनचुम्बी महल ठाउँ स्वर श्रृङ्गार पेखेर बिजुल मत छ जटा लुनाया बावया चङ्गुठे मासु सि छिलमिले न्योन्स सुया पुलाङ्गो ठठाको बल्च छगो फुलु सुलु दनाचुन बिरुवा ठ्याँ खिउसे मानो ठाउँ संसार व्याक्क खिउ प्रकाश से पराजित जुया अनुसरण काउ याचुन उभले बरा कमने जना छ टसुका बल्चेटा गिजे या छौ महल अनमट ए अल्छिन ठो ठाट बाटे संसार छठेन यापि कुह बिचुनीगो छु अधिकार फुक्क महल टेस ठुकी सिट या हर र निला हल भित्र बल्चे ठग डुख नुगले टुटया सुमक चुन उखने चाने छक्ल टस्क बुखा बुल कने खुन सुटे खण्ड त महल त फुक्क डुना अमि अभिमान व्याक्क चूर्ण चूर्ण ज्याउ पुणाङ्गो बल्चे टुटी फोस नाचङ्गो बखा टुलिया कोचला